खबरको सिलसिला प्रारम्भ गरौं। अंगदान गर्ने प्रधानमन्त्रीको घोषणा सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो मृत्यु पश्चात आफ्ना शरीरका सम्पूर्ण अंग दान गर्ने घोषणा गरेका छन्। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले 1000 मृगौला प्रत्यारोपण सम्पन्न गरेको अवसरमा आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले मृत्यु पश्चात सम्पूर्ण शरीर दान गर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री दाहालले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई थप आधुनिक र प्रभावकारी बनाउने प्रतिबद्धता समेत जनाए। एउटा नयाँ पहल, एउटा नयाँ प्रक्रिया जनताको पक्षमा, पीडितहरूको पक्षमा अगाडि बढाउन प्रतिबद्ध छ। मैले भन्दै आएको छु, म यो पटक चाहिँ केही नयाँ राष्ट्रको निम्ति र जनताको निम्ति गर्नु छ। म त्यही कमिटमेन्टको साथ प्रधानमन्त्रीको पदमा छु। प्रधानमन्त्री दाहालले केन्द्रले मात्रै प्रत्यारोपणको भार धान्न नसक्ने भन्दै 7वटै प्रदेशमा प्रत्यारोपण सेवा विस्तार गर्ने सरकारको लक्ष्य रहेको धारणा राखे। मृगौला प्रत्यारोपणका लागि वार्षिक रूपमा करोडौं रकम विदेशिनेमा त्यसलाई धेरै हदसम्म रोक्न केन्द्र सफल भएको छ। केन्द्रले 2069 चैत 16 गतेदेखि निशुल्क डायलासिस सेवा पनि आरम्भ गरेको थियो। नेपालमा अहिले वर्षमा करिब 300 मृगौला प्रत्यारोपण हुँदै आएको छ। त्यसमा 200 वटा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले गर्दै आएको छ। बाँकी अन्य संस्थाले वर्षमा 100 बिरामीको मृगौला प्रत्यारोपण गर्दै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले मुलुकको हितलाई मध्यनजर गर्दै सन्तुलित, विश्वसनीय र भरपर्दो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नुपर्ने बताएका छन्। पार्टीको परराष्ट्र मामिला विभागले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले यसअघि छिमेक सम्बन्धलाई कृत्रिम रूपमा तनाव बढाउने काम भएको भन्दै अब नयाँ सरकारले सन्तुलित, विश्वसनीय र भरपर्दो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नुपर्ने बताएका हुन्। अध्यक्ष ओलीले छिमेकमा बसेर अर्काको अहित गर्न नमिल्ने भन्दै नेपाल छिमेकीहरूका लागि असल छिमेकी हुन चाहेको जिकिर गरे। छिमेकीहरूसँग भलो चिताएर, उनीहरूलाई सहयोग पुर्याएर, उनीहरूका जायज चासो, चिन्ता, सरकार आदिलाई समेत सम्बोधन गरेर यथोचित ढङ्गले हामी अगाडि जान्छौँ। अध्यक्ष ओलीले कसैको पनि सैनिक शिविर, कुनै प्रकारको सैनिक गतिविधिहरू वा अड्डाहरूमा मुलुकलाई सहभागी नगराइने जिकिर गरे। उनले नेपालको सार्वभौमसत्ता र स्वाधीनतामा कुनै प्रकारको सम्झौता नगर्ने पनि बताए। सरकारले छिमेकी मुलुकको जायज चासो र चिन्तालाई भने सम्बोधन गरेर अघि बढ्ने उनको भनाइ छ। प्रतिनिधि सभाको उपसभामुखमा 2 जनाको उम्मेदवारी परेको छ। सत्तारूढ गठबन्धनका तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगर र प्रतिपक्ष नेपाली कांग्रेसको तर्फबाट मुक्ता यादवले उम्मेदवारी दर्ता गराएका हुन्। सांसद सोभिता गौतमको प्रस्ताव र एमालेका कृष्ण गोपाल श्रेष्ठ, माओवादी केन्द्रकी नारायणी शर्मा तथा राप्रपाका राजेन्द्र लिङदेनको समर्थनमा राणा मगर उपसभामुखको उम्मेदवारी दर्ता गरिएको हो। उम्मेदवारी दर्तापछि राणा मगरले आफूले जित्ने विश्वास व्यक्त गरे। सबैको सहमतिबाट, सर्वसहमतिबाट, मेरो पार्टीबाट पनि र मेरा विभिन्न हाम्रा गठबन्धनका पार्टीहरूबाट जुन माया प्रेम पाएँ र यो स्थान पाएँ, मैले चाहिँ आम जनतालाई भलो हुने, देशलाई भलो हुने निर्णायक भूमिकाहरू मैले खेल्नेछु भन्ने मेरो आशा छ। बद्री पाण्डेको प्रस्ताव र लोसपाका सर्वेन्द्रनाथ शुक्ला र एकीकृत समाजवादीका मेटमणि चौधरीको समर्थनमा कांग्रेस सांसद यादव उपसभामुखको उम्मेदवार बनेकी हुन्। यादवले पनि सांसदहरूले आफूलाई जिम्मेवारी हमर जैसे उपसभामुख के उम्मीदवारी है। हम जैसे काल खाना वोटिंग होते, हम श्योर जैसे उपसभापति के लागि जैसे हम सक्षम छी, एकदम जैसे एक मधेश कम्युनिटी के छी, तै दुआरे हमरा जैसे एठाम हमरा समर्थन भेटतै।
उपसभामुख चयनका लागि शनिबार प्रतिनिधि सभा बैठक हुँदैछ। सत्ता गठबन्धनमा बहुमत रहेकाले राणा मगर उपसभामुख हुने निश्चित जस्तै छ। सभामुखमा बिहिबार नै गठबन्धनका तर्फबाट एमालेका उम्मेद्वार देवराज घिमिरे निर्वाचित भइसकेका छन्। नवनिर्वाचित सभामुख देवराज घिमिरेले सर्वोच्च विधायिका संस्था संघीय संसदलाई मर्यादित र प्रभावकारी बनाउन भूमिका खेल्ने बताएका छन्। सिंहदरबारमा आज पदभार ग्रहण गरिसकेपछि संचारकर्मीहरूलाई प्रतिक्रिया दिँदै घिमिरेले संसदलाई अझ बढी व्यवस्थित, क्रियाशील र मर्यादित बनाउन भूमिका खेल्ने बताएका हुन्। सभामुख घिमिरेले संसदलाई प्रभावकारी बनाउन सबैको प्रयत्न रहने विश्वास व्यक्त गर्दै यसको नेतृत्व गर्ने जिम्मेवारी आफूले पाएको बताए। नयाँ संविधान बनाएपछि एक अवधि गर्यौं, त्यसलाई नेपालीपनको हिसाबबाट अझ बढी व्यवस्थित, अझ बढी क्रियाशील, अझ बढी मर्यादित बनाउनको लागि सबैको प्रयत्न हुनेछ। त्यसको नेतृत्व गर्ने मैले जिम्मेदारी पाएको छु र यसलाई प्रभावकारी ढङ्गबाट संघीय संसदलाई अगाडि बढाउने कुराहरू गर्नुपर्छ। सभामुख घिमिरेले संघीय संसदको नेतृत्व गर्न पाएको जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता जनाए। उनले नवनिर्वाचित सांसदहरूका लागि संसदीय अभ्यास र प्रक्रिया सम्बन्धी कार्यक्रम गर्ने पहिलो निर्णयमा हस्ताक्षर गरेका छन्। यसअघि सभामुख घिमिरेलाई शपथ खुवाइएको थियो। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई पद तथा गोपनीयताको शपथ गराएकी थिइन्। उनी बिहिबार प्रतिनिधि सभाको सभामुख निर्वाचित भएका हुन्। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गरेका छन्। 40 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्री शर्मालाई 25 जना सांसदले मत दिएका हुन्। उनको विपक्षमा 14 मत पर्यो। शर्मालाई माओवादी केन्द्रका 13, नेकपा एमालेका 9, एकीकृत समाजवादी, राप्रपा र स्वतन्त्रका 1-1 सांसदले मत दिएका हुन्। विश्वासको मत प्राप्त गरेपछि संचारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री शर्माले प्राथमिकताका क्षेत्रहरू निर्धारण गरी सरकारले काम अघि बढाउने बताए। दलहरूसँग आवश्यक छलफल परामर्श लिएर हामीले चाहिँ अब सरकार विस्तार यथाशक्य चाँडै गरिनेछ। अब नीतिगत कुरा पनि हामीले दलहरूसँग आवश्यक छलफल बहस र विविध सेक्टरहरूसँग छलफल बहस गरेर यसलाई चाहिँ नीति निर्माणको प्रक्रिया पनि थालिनेछ। मुख्यमन्त्री शर्माले मन्त्री परिषद पनि चाँडै विस्तार गरिने पनि बताए। शर्मा संविधानको धारा 168 को 2 बमोजिम पुस 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। उपप्रधान तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनले सार्वजनिक कार्यक्रममा लामो समय पलेटी कसेर र उपरखुट्टी लगाएर बस्ने छुट र समय आफूलाई नरहेको बताएका छन्। आजबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको नेपाल इलेक्ट्रिक्स पावर लाइट्स अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै उनले उद्योग दर्ताका फाइल घुमिराख्ने प्रवृत्तिको अन्त्य गर्दै एउटै टेबलबाट सबै काम सक्ने प्रक्रियाको थालनी गर्ने आश्वासन समेत दिए। मन्त्री लिङदेनले देशभित्रका उद्योगी व्यापारीलाई ढुक्कसँग लगानी गर्न र विदेशी उद्योगीहरूलाई पनि नेपालमा लगानी मैत्री वातावरण रहेकाले ढुक्कसँग लगानी गर्न आग्रह गरे। ढुक्कसँगले लगानी गर्न आग्रह गर्छु र त्यसै गरी विदेशी स्थित नेपालमा लगानी गरौँ भन्ने उद्योगी व्यापारीहरूलाई पनि तपाईहरुलाई आउनुहोस्, यहाँ नेपालमा अब लगानी मैत्री वातावरण छ र सरकारले सबै प्रकारको सहयोग गर्छ। मन्त्री लिङदेनले विद्युतीय सामग्रीहरूको बढी प्रयोग गरेर विद्युत खपत बढाउनु पर्ने बताए। उनले विद्युतीय सामग्रीको प्रयोग बढाउन सरकारले वातावरण बनाउनु पर्नेमा पनि जोड दिए। सरकारमा आफ्नो पार्टी प्रवेश गरेसँगै विभिन्न शङ्का र उपशङ्काहरू गरिएको भन्दै सरकारमा बसेर शङ्काहरू चिर्ने प्रतिबद्धता समेत मन्त्री लिङदेनको थियो। प्रदर्शनीमा स्वदेशी तथा विदेशी गरी 100 भन्दा बढी स्टलहरू छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाबाट फैलिएको दादुरा अन्य 3 पालिकामा समेत देखा परेको छ। दादुराले महामारीको रूप लिन थालेपछि राज्यका 3 तहले चासो देखाएका छन्।
पुस 12 गते बाँकेको नेपालगञ्ज 5 फुल टेक्रामा एकै घरका 5 देखि 12 वर्षका 3 बालिका र 1 बालकमा देखा परेको दादुराका बिरामी हाल आएर खजुरा कोहलपुर नगरपालिका हुँदै पछिल्लो समय नैनापुर गाउँपालिकामा समेत फैलिसकेको छ। दादुरा फैलदै गएकाले खोपको प्रभावकारिता बढाउन र दादुरा नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले समेत चासो देखाएको छ। मन्त्रालय, प्रदेश सरकार र WHO को टोली दादुरा प्रकोपको बारेमा जानकारी लिन प्रभावित क्षेत्र पुगेको हो। हाम्रो बालबालिकाहरूले खोप लगाए कि लगाएनन् भनेर हामीले त बुझ्ने छँदैछ। वरिपरि हाम्रो समुदायमा भएको अन्य बालबालिकाहरूले पनि खोप पाउनु भएको छ कि छैन भनेर पनि सुनिश्चित गर्नुपर्ने हाम्रो चाहिँ सामूहिक दायित्व हुन आउँदछ। नरैनापुर 2 मा दादुराको बिरामी देखा परेपछि तत्काल बैठक डाकेर दादुरा विरुद्धको खोप लगाउन नागरिक सामु सूचना प्रवाह गरिएको छ। दादुरा नियन्त्रणका लागि स्थानीय तहले पनि सक्दो पहल गरिरहेका छन्। अहिले 600 केटाको 2 नम्बरमा लागिसक्यो। यो मलाई लाग्छ नरैनापुरको लागि एकदम ठुलो कुरा हो। नरैनापुरको जनतामा समझ पनि आइसक्यो। बाँकेका 4वटा पालिकामा दादुरा देखा परेपछि 6 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई दादुरा रुबेलाको खोप गत पुस 22 गतेबाट सुरु गरिएको छ। खोपको दर पछिल्लो समय बढ्दो क्रममा छ। नेपालगञ्ज उपमहानगर, खजुरा र नरैनापुर गाउँपालिकाका 75,000 बालबालिकालाई खोप लगाउने लक्ष्य अनुसार हाल 53,000 बालबालिकालाई खोप लगाइसकेका छन्। 218 केसहरू चाहिँ हामीसित पत्ता लागेको छ। 150 जना जति सन्चो भइसकेको छ। 1 जनाको मृत्यु भएको र बाँकी उपचारको क्रममा हुनुहुन्छ। त्यस्तो सिरियस अवस्था छैन। हाल दादुरा प्रभावित क्षेत्रमा विशेषज्ञ सहितको टिम टोलटोलमा पुगेर बिरामीको पहिचान गर्ने, बिरामीलाई अस्पताल लैजान सल्लाह दिने, जनचेतना फैलाउने काम गरिरहेको छ। दादुरा चाँडै फैलने भएकाले बिरामीलाई छुट्टै ठाउँमा राख्न आग्रह गर्ने, बिरामीको अभिलेख लिने र 15 वर्ष मुनिका बालबालिकालाई खोप अभियान थालिएको छ। बाँकेबाट खम्ब पुनको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अघिल्लो वर्षको जस्तो मुलुकको आर्थिक वृद्धि हुने अवस्था नरहेको बताएका छन्। आर्थिक वृद्धि अप्रिल महिनामा केन्द्रीय तथ्याङ्क विभागले प्रक्षेपण गर्ने भए पनि करिब 5% रहने उनको अनुमान छ। गभर्नर अधिकारीले देशमा निर्माण उद्योगहरूमा ठूलो शिथिलता आइरहेको र सिमेन्ट उद्योग, स्टिल उद्योग र रोजगारीको क्षेत्रमा प्रभाव परेकाले मुलुकको समग्र अर्थतन्त्र प्रभावित भएको बताएका छन्। कन्स्ट्रक्सन इन्डस्ट्रीहरूमा निकै शिथिलता आइरहेको हामी देख्छौँ, जसको फलस्वरूप यसको असर चाहिँ प्रत्यक्ष रूपमा सिमेन्टमा, स्टिल इन्डस्ट्रीमा हैन, लेबर फोर्समा प्रत्यक्ष पर्ने नै भयो। त्यसको चाहिँ समग्र अर्थतन्त्रलाई पनि असर पर्छ, जसले गर्दा ग्रोथमा केही असर पर्ला, तर पनि हामी 5 को हाराहारीमा गेन गर्न सक्छौँ कि भन्ने अनुमान गर्न सकिन्छ। गभर्नर अधिकारीले असोजबाट विदेशी मुद्रा संचिति सकारात्मक हुनुका साथै बजारमा तरलता समस्या कम हुँदै गएसँगै ब्याज दर कम हुँदै गएको दाबी समेत गरेका छन्। मुलुकको समग्र अर्थतन्त्र सन्तुलित, व्यवस्थित र दिगोपन सहितको अर्थतन्त्र कायम गर्ने सन्दर्भमा जहिले पनि चुनौतीपूर्ण नै रहेको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीमा रहेका विकृति र विसङ्गति अन्त्य गर्नुपर्ने बताएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको 29औं साधारण सभालाई सम्बोधन गर्दै उनले वैदेशिक रोजगारीमा थुप्रै समस्याहरू रहेको भन्दै त्यसमा सुधारको आवश्यकता औल्याएका हुन्। प्रधानमन्त्री दाहालले आफ्नो तेस्रो कार्यकालमा देशमा केही दिने गरी काम गर्ने दाबी समेत गरे। मैले दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा मेरो ध्यान धेरै हदसम्म वैदेशिक रोजगारमा गएका श्रमिकहरूको बिमादेखि स्वास्थ्यदेखि उनीहरूको चाहिँ विदेशमा उनीहरूको हक अधिकारदेखि सबै विषयतिर मेरो ध्यान थियो। तपाईहरुको यो व्यवसायलाई पारदर्शी, सम्मानित बनाउनको लागि मेरो तर्फबाट कुनै कसर मैले बाँकी राख्ने छैन। मैले हरेक क्षेत्रमा केही नयाँ सुरुवात गर्नु छ जनताको, राष्ट्रको निम्ति।
दाहालले आफ्नो तेस्रो कार्यकाल मुलुकको विकास, समृद्धि र सुशासनका निम्ति चुनौतीपूर्ण अवसर रहेको समेत उल्लेख गरे। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले वर्तमान अवस्थामा वैदेशिक रोजगारीलाई रोक्न असम्भव भएको बताए। वर्तमान समयमा वैदेशिक रोजगारीलाई रोक्न असम्भव भए तापनि यसलाई सुरक्षित, मर्यादित, व्यवस्थित तथा पारस्परिक लाभको क्षेत्र बनाउन हामीले हरदम प्रयत्न गर्नु आवश्यक छ। मन्त्री अर्यालले सरकारले वैदेशिक रोजगारबाट प्राप्त पुँजी, सिप र ज्ञानलाई आन्तरिक उत्पादन र उत्पादकत्व अभिवृद्धिमा परिचालन गर्ने बताए। श्रम सचिव एक नारायण अर्यालले वैदेशिक रोजगार ऐन 2064 को कारणले श्रमिकहरूले दुःख भोग्नु परेको अवस्था रहेको भन्दै सुधारको आवश्यकता औल्याए। अहिले नेपालले 100 जना श्रमिक विदेश पठाउनै पर्ने विश्वमा कहीँ नभए पनि नेपालको कानूनमा रहेको भन्दै वैदेशिक रोजगार ऐन तत्काल सुधार गर्नुपर्ने उनको भनाइ थियो। क्रसर तथा खानी उद्योगी व्यवसायी महासंघले कानून बमोजिम दर्ता भएर सञ्चालन भएका उद्योग गृह मन्त्रालयले बन्द गराउनु कानून विपरीत भएको भन्दै आपत्ति जनाएको छ। शुक्रबार नेपाल क्रसर तथा खानी उद्योगी व्यवसायी महासंघले पत्रकार सम्मेलन गर्दै कानून बमोजिम दर्ता भएर राज्यलाई नियमित रूपमा कर तिरिरहेका उद्योगहरूको उत्पादन तथा बिक्री वितरण बन्द गराउनु कानून विपरीत भएको भन्दै आपत्ति जनाएको हो। महासंघले कानूनी रूपमा सञ्चालित उद्योगबाट उत्पादन भएका ढुङ्गा, गिट्टी, बालुवा तथा रोडा तत्काल बिक्री गर्न दिन माग पनि गरेको छ। हाम्रा कानून बमोजिम दर्ता भएका, इजाजत प्राप्त गरी सञ्चालनमा रहेका ढुङ्गा, गिटी, बालुवा तथा रोडा उद्योगहरूलाई 77वटै जिल्ला प्रशासन कार्यालयले उत्खनन, उत्पादन तथा बिक्री वितरणमा बन्द गर्नु कानुनी मर्म विपरीत रहेको बेहोरा अवगत गराउँदछौँ। मापदण्ड हामीले मान्दैनौँ भन्ने किसिमको कुरो होइन। हामी देशको कानुन र संविधान अनुसार, यो देशको कानुन अनुसारै हामी स्थापना भएका उद्योग भएर जस्तै चाहिँ राज्यले लगाउने मापदण्ड चाहिँ हामीले पालना गर्न सक्छौँ। पत्रकार सम्मेलनमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारको क्रसर उद्योग बन्द गर्ने निर्णयले देशको अर्थतन्त्रलाई ठूलो नोक्सानी पुर्याउने जिकिर गरे। उनले सरकारको गलत निर्णयका कारण मुलुकको पूर्वाधार विकासका कामहरू ठप्प भएको बताए। 8 खर्बको पूर्वाधारका आयोजनाहरू, 8000 भन्दा बढी आयोजनाहरू आज बन्द भएको अवस्था छ। मुलुकको राष्ट्रिय गौरवको आयोजनादेखि लिएर सम्पूर्ण आयोजनाहरू पनि बन्द भएको छ। निजी क्षेत्रले सञ्चालन गरेका हाइड्रोदेखि लिएर अन्य आयोजनाहरू पनि बन्द भएको छ। क्रसर उद्योगीहरूले कच्चा पदार्थ उत्खनन कार्यलाई क्रसर उद्योग सञ्चालनसँग जोडेर मूल्याङ्कन गर्न नमिल्ने बताउँदै उत्खनन कार्य स्थानीय निकाय मार्फत र क्रसर उद्योग सञ्चालन कार्य उद्योग विभाग मार्फत व्यवस्था गर्न माग समेत गरेका छन्। काठमाडौँ महानगरले निजी जग्गामा डोजर चलाउन थालेको भन्दै पीडित परिवार लगायत सरोकारवालाहरूले विरोध प्रदर्शन गरेका छन्। आज काठमाडौँको राष्ट्रिय सभागृहमा महानगरको नगरसभाको 12औं अधिवेशन चलिरहेका बेला उनीहरूले सडक विस्तारको नाममा नागरिकको निजी सम्पत्ति कब्जा गर्न नपाइने भन्दै राष्ट्रिय सभागृह अगाडि प्रदर्शन गरेका हुन्। निजी सम्पत्तिमा बिना पुँजी गुण्डागर्दी शैलीमा डोजर आतंक गरिएको उनीहरूको आरोप छ। उपत्यका व्यापी सडक विस्तार पीडित संघर्ष समिति सुमन सामीले उपत्यकाको समस्यामा समाधान गर्न काठमाडौँको प्रमुख असफल भएको र लोकप्रियताका लागि डोजर कायम गराइदिन्छु पनि भनेको थिएँ, तर पुलिस प्रशासन प्रयोग गरेर जुन किसिमको म आफैले सेवा फोन गरेर जीवनको सुरक्षा दिनु भनेर बोलाउँदाखेरि आफैलाई पक्रेर लगायो त्यहाँ, होइन, आफैलाई धरपकड गरे। प्रदर्शनकारीले क्षेत्राधिकार भन्दा बाहिर नजान र महानगरको निर्णयको कपी पठाएर मात्रै काम गर्न आफूले सुझाव दिँदा आफैलाई प्रहरी प्रशासन लगाएर पक्राउ गरिएको आरोप लगाएका छन्। संघर्ष समितिले महानगरको गलत कदम विरुद्ध आन्दोलन गर्ने तयारी समेत गरेको छ।
9 वर्षीय बालकको हत्या गरेर नदीमा फालेको आरोपमा रौतहट प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। रौतहटको माधव नारायण नगरपालिका 8 पिपरा रजबाडाका 9 वर्षीय बालक आसनारायण प्रसाद कुशवाहाको हत्या गरेको आरोपमा प्रहरीले निजका काका जयराम महत्तो कोइरी र सोही स्थानका सञ्जय रामलाई पक्राउ गरेको हो। जग्गा सम्बन्धी पुरानो रिसिभी र सधैँको झगडाका कारण काका जयरामले भतिजा आसनारायणको हत्या गरेको प्रहरीले जनाएको छ। जयराम महतो वर्ष 33 को त्यही मृतकको गाउँको काका नाता पर्ने र उसको सहयोगीको रूपमा काम गर्ने वर्ष 34 को सञ्जय राम भन्ने सोही ठेगाना बसेको त्यही माधव नारायण नगरपालिका वार्ड नम्बर 8 रजबाडाको 2 जनालाई चाहिँ हामीले अहिले पक्राउ गरेर सम्मानित जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर आवश्यक अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढाएको छ। मङ्सिर 25 गते घरबाट हराएका आसनारायणको शव पुस 1 गते माधव नारायण 8 मा रहेको बागमती नदीबाट बरामद भएको थियो। 25 गते घर बाहिर खेलिरहेका आसनारायणलाई काका जयराम महत्तो र उनका सहयोगी सञ्जय रामले मुख थुनेर नजिकै रहेको छाप्रोमा लगी कपडाले हातमुख बाँधेर हत्या गरेको प्रहरीले जनाएको छ। उनीहरूले बालकको हत्यामा प्रयोग गरेका कपडा बोरा लगायतका सामग्री समेत प्रहरीले बरामद गरेको छ। पक्राउ परेका दुवैलाई कर्तव्य ज्यान मुद्दामा कारबाही अघि बढाइएको छ। पछिल्लो समय लागु औषध सबैको समस्याको विषय बनेको छ। लागु औषध सेवनकै कारण आफ्ना आफन्त तथा साथीभाइको हत्या समेत हुने गरेको छ। धरान 5 आपटारमा आफ्नै साथीको खुकुरी प्रहारबाट भएको मृत्युले पनि यो कुरालाई पुष्टि गरेको छ। सँगै खाने सँगै सुत्ने बिरामी हुँदा एक अर्काको हेरचाह गर्ने तथा उपचारकै लागि अस्पतालसम्म पुर्याइदिने गरेका 2 अत्यन्तै घनिष्ठ मित्र मध्ये एकजनाको धरानमा हत्या भएको छ। हत्या गर्ने कोही थिएन, हत्या गर्ने त्यही घनिष्ठ मित्र नै थियो। यी 2 घनिष्ठ मित्र मध्ये धरान 5 आपटारका कुमार बुढाथोकीको साथीको आक्रमणमा मृत्यु भएको हो। उनको हत्या अत्यन्तै घनिष्ठ मित्र बीके भनिने हर्क बहादुर राईले गरेका हुन्। लागु औषधकै कारण हत्या भएको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। बिहिबार राईले आफ्नै घरको भान्सा कोठामा साथीको हत्या गरेका हुन्। हत्या हुनु अघि बुढाथोकीले पनि प्रतिकार गरेको देखिएको छ। प्रतिकार गरेकै कारण हत्यारा राई समेत घाइते भएका छन्। सामान्य घाइते भएका राईको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। स्थानीयहरूले पनि धरान 5 आपटारमा भएको घटना लागु औषधकै कारण भएको बताएका छन्। लागु औषध प्रयोगले अपराध बढाएकोमा जनप्रतिनिधिले चिन्ता प्रकट गरेका छन्। लागु औषध दुर्व्यसनमा चाहिँ लागु भएको छ भन्ने कुरो चाहिँ हामीलाई त्यति थाहा पनि भएको थिएन र यो क्षेत्र चाहिँ हाम्रो 5 नम्बर वडाको सबैभन्दा शान्तिपूर्ण क्षेत्र हो। मेरो वार्डमा चाहिँ यो क्षेत्रलाई चाहिँ 1 नम्बरमा मैले शान्तिपूर्ण क्षेत्र भनेर मैले मौखिक घोषणा गरेको हो। 2 जना अब पढ्दा एउटैसँगै बसेको साथी कसरी उसको घरमा गएर आए कि के गरेर अब आए यहाँ जस्तो यहाँ काटे मानेले अब यहाँ बोलाएर काटे कि के अब त्यो चाहिँ हामीले थाहा छैन। हत्या गरेको देख्ने बित्तिकै डराएर भाग्ने क्रममा राईले गाउँकै एक महिलामाथि समेत खुकुरी प्रहार गरेको स्थानीयहरूले बताएका छन्। ढाड र टाउकोमा खुकुरी प्रहारबाट घाइते गोमा खड्काको विजयपुर अस्पतालमा उपचार भइरहेको छ। झापाको शिव शताक्षी नगरपालिका 9 मा पर्ने ऐतिहासिक तथा धार्मिक स्थल चिल्लागढ ओझेलमा परेको छ। 5000 वर्ष पुरानो प्राचीन धरोहर पर्यटकीय नगरी चिल्लागढको प्रचार प्रसारसँगै संरक्षण र विकास हुन नसक्दा ओझेलमा परेको हो। झापाको शिव शताक्षी नगरपालिका 9 मा पर्ने ऐतिहासिक तथा धार्मिक स्थल चिल्लागढ ओझेलमा परेको छ। पूर्व पश्चिम लोकमार्गबाट 2.5 किलोमिटर दक्षिण तथा कन्काई नदीको पश्चिम किनारामा अवस्थित चिल्लागढ धाम बेनु बाजा नामले समेत चिनिन्छ। 5000 वर्ष पुरानो इतिहास बोकेको ऐतिहासिक तथा धार्मिक चिल्लागढ स्थल भनेर अहिले पूर्वाञ्चलको एउटा धार्मिक पर्यटकीय क्षेत्रमा आएको छ।
करिब 5000 वर्ष पछाडि मात्र यहाँ पुनः मानव बस्तीको विकास क्रम सुरु भएको पाइन्छ। यस स्थानमा विक्रम सम्वत 1970 देखि 1975 सम्म मानिसको बसोबास सुरु भएको देखिन्छ। यी पुराना बस्तीमा बसोबास गर्ने मानिसहरू सबै राजवंशी ताजपुरिया, माझी र थोरै संख्यामा सन्थ्याल जाति पाइन्छन्। 4 किल्ला घेरिएको सुरक्षित गढ किल्ला भएकाले सबैले यसलाई चिल्लागढ धाम नाम शब्दले सम्बोधन गर्दै आए। ताजपुरिया भाषामा चिल्ला भनेको चरो, चिल्ला भन्नाले चिल्लको बहुवचन धेरै चराहरू भन्ने बुझिन्छ। विशेष गरेर नगरले एउटा त्रिधामीय अवधारणाका साथ यसलाई पहिले यसको चाहिँ गुरु योजनाको रूपमा चाहिँ लाने भनेर डिपिआरहरू यसको सबै तयार भइसकेको छ। धामको चारैतिर रहेको वेदीको क्षेत्रभित्र 26 बिघा र यज्ञ कुण्डले ओगटेको 1 बिघा क्षेत्रफल रहेको छ। हाल यस धामको स्वामित्वमा यज्ञ कुण्ड र बाहिरी क्षेत्रफल समेत गरी करिब 1 बिघा क्षेत्रफलको जमिन रहेको छ। धामको भगवती माता मन्दिर, शिवालय मन्दिर, दुर्गा मन्दिर, माङहिम किरातेश्वर मन्दिर, फागुनन्दको शालिग सहितका भौतिक संरचना निर्माण गरिएको छ। यातायातको साधन चल्ने भए पनि टाढाबाट आउने पर्यटकका लागि खान बस्न समस्या छ। धाम नजिकै सुविधा सम्पन्न होटलहरू नभएकाले राजमार्ग आसपास रहेका होटलमा बस्नुपर्ने बाध्यता पर्यटकमा छ। सन्तोष न्यौपाने, झापा। महिला निर्माण व्यवसायीहरूको बागमती प्रदेश स्तरीय भेला सम्पन्न भएको छ। शुक्रबार नेपाल निर्माण व्यवसायी महासंघको कार्यालयमा भएको भेलाले मोहन कुमारी कालीकोटेको संयोजकत्वमा 17 सदस्यीय बागमती प्रदेश निर्माण व्यवसायी महिला समन्वय समिति गठन गरेको छ। संयोजक कालीकोटेले निर्माण व्यवसायलाई प्रविधि मैत्री बनाउनु पर्ने आवश्यकता रहेको बताइन्। आजको युगमा हामी त्यस्तै धेरै प्रविधि मैत्री पनि हुन सकेका छैनौं। समय अनुकूल तालिम तथा अन्य अवसरहरूबाट पनि हामी केही हदसम्म वञ्चितै नै छौं। भेलाले समितिको सहसंयोजकमा इन्दिरा बुढाथोकी र सुनिता खत्री चयन गरेको छ। त्यस्तै समितिको सदस्यहरूमा कविता भट्टराई, महेन्द्र लामा, मीना भण्डारी, कान्छी गुरुङ, पार्वती तिमिल सिन्हा, छिरिङ वाङमो हिरासन, चेतना थापा, छिरिङ डोल्मा शेर्पा, सुमित्रा चौलागाई, उमा ढकाल, रारा ओस्ती, तुलसी मैया ज्याख्या र निर्मला अधिकारी रहेका छन्। यसैबीच हामीले भेलामा सहभागी महिला निर्माण व्यवसायीहरूलाई निर्माण क्षेत्रमा भोग्नु परेका समस्याबारे सोधेका थियौं। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। काम गर्ने ठाउँमा पनि कस्तो भने एउटा महिलाले गर्दाखेरि अब यो त एउटा केटी मान्छे रहेछ, यो महिला रहेछ, यसलाई त जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ भने जसरी नै अलिकति के काम गर्ने ठाउँतिर पनि अलिकति दबाउनै खोज्ने धराशायी भएका छौँ। त्यसैमाथि महिला निर्माण व्यवसायहरूको समस्या र जटिल छ। सङ्ख्यामै कम रहेका हामी महिला निर्माण व्यवसायहरूलाई काममा गरिने असमानता जस्ता समस्याले पीडित छौँ। घरदेखि लिएर सहरदेखि लिएर पहाड होइन तराई सबै ठाउँमा निर्माण गर्न जानुपर्ने हुन्छ। त्यसको लागि ठुलो चुनौतीपूर्ण हुन्छ। निर्माण व्यवसायसँग अब्बल जुन निर्माण व्यवसाय ठुलो ठेकेदारहरू हुन्छ उहाँहरूले पनि महिला दिदीबहिनीहरूको समस्यालाई समाधान गर्नुहुन्छ र भोलिका दिनमा ती काम कार्य कर्तव्य गर्ने बेलामा चाहिँ उहाँले सम्झिनुहुन्छ र आफ्ना कुराहरू के कस्तो भइराखेको छ त्यो कुरा चाहिँ उहाँ दिदीबहिनीहरूलाई चाहिँ उहाँले चाहिँ बुझाउनुहुन्छ, बुझाउनु हुनेछ भन्ने मलाई लाग्छ र बुझाउनु पर्छ। नेपाली सेनाको आयोजनामा फोटो तथा युनिट विशेष प्रदर्शनी शुक्रबारबाट सुरु भएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा आयोजित 4 दिने फोटो तथा युनिट विशेष प्रदर्शनीको प्रधान सेनापति प्रभुराम शर्माले उद्घाटन गरे। प्रदर्शनीमा नेपाली सेनाको गौरवमय इतिहास, जिम्मेवारी, हात हतियार, उपकरण, पोसाक लगायत विभिन्न विधा समेटिएको छ। सेनाको इतिहासदेखि वर्तमानसम्म एउटै थलोबाट सबैलाई जानकारी होस् भन्ने हेतुले प्रदर्शनी आयोजना गरिएको सेनाले जनाएको छ। यस्तै निर्देशनालयद्वारा 260औं सेना दिवसका अवसरमा आयोजना गरिएको फोटो प्रतियोगितामा गैर सैनिकतर्फ संजोग बुढाथोकी प्रथम भएका छन्। उनले 50,000 नगद सहित प्रमाणपत्र प्रदान
प्रमाणपत्र प्राप्त गर्दा द्वितीय हुने वर्षा शाहले 35,000 र तृतीय हुने राजकरण महतोले 25,000 प्राप्त गरे। नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका 6 मा पर्ने पवित्र तीर्थस्थल त्रिवेणीमा माघे औँसी स्नान गर्न भक्तजनहरू आउने क्रम सुरु भएको छ। यस वर्षको औँसी भोलि परेको छ। प्रत्येक वर्ष माघे औँसीमा यहाँ स्नानका लागि नेपाल र भारतबाट भक्तजनहरू आउने गर्दछन्। औँसीमा यहाँ मेला समेत लाग्ने गर्दछ। पारी वाल्मीकि आश्रम भए तापनि त्यहाँ चाहिँ हाम्रो सशस्त्र प्रहरीको चाहिँ बिओपी रहेको र हाम्रो चाहिँ पारी यो के नारायण नदी पारी पुग्ने बित्तिकै त्यहाँबाट चाहिँ जनपद प्रहरी र सशस्त्र प्रहरीले स्कटिङ गरेर श्रद्धालु भक्तजनहरूलाई बाटोमा कुनै पनि किसिमको चाहिँ जङ्गली जनावर र कुनै पनि चोरीबाट चाहिँ बचाउनको लागि चाहिँ उहाँहरू तैनात रहनुहुन्छ। मेला हिजोबाट नै सुरु भएको छ। 3 दिनसम्म मेला लाग्नेछ। गएको 2 वर्षको भिडका कारण मेला लागेको थिएन। यस वर्ष मेलाको आयोजना गरिएको छ। मेलामा फूल प्रसाददेखि मरमसला, स्थानीय उत्पादन र दैनिक उपभोग्य सामग्री राखिएका छन् भने डुङ्गा सयरको समेत व्यवस्था गरिएको छ। सोनभद्र, पूर्णभद्र र नारायणी नदीको संगमस्थल त्रिवेणीमा माघे औँसीको दिन पूजा अर्चना र स्नान गर्दा पुण्य प्राप्त हुने, विभिन्न प्रकारका रोगहरू निको हुने र पाप नाश हुने, मनमा चिताएको कुराहरू पूरा हुने जनविश्वास रहिआएको छ। यहाँ परापूर्व कालदेखि नै स्नान र पूजा अर्चनाका लागि भक्तजनहरू पुग्ने गरेका छन्। स्नानका लागि आउने भक्तजनहरू 80% भारतको उत्तर प्रदेश र बिहारका हुने गर्दछन्। यस वर्ष करिब 5 लाख भक्तजनहरू पूजा अर्चना र स्नानका लागि आउने अनुमान गरिएको छ। नेपालमा मुख्य तेल बालीको रूपमा पहाड तथा तराईमा तोरी खेती गरिन्छ। यति बेला म्याग्दीको बेनी नगरपालिकाको रत्नेचौर फाँट पहेँलो फुलेको तोरीले ढपक्कै ढाकेको छ। गण्डकी प्रदेशको पहाडी जिल्ला म्याग्दी बेनी एक रत्नेचौर फाँट तोरी खेतीले हराभरा भएको छ। हरेक नेपालीहरूको भान्सामा बिहान बेलुका दैनिक रूपमा प्रयोग हुने तोरी तेलको मूल्य आकाशिएपछि यति बेला किसानहरू तोरी खेतीतर्फ आकर्षित भएका छन्। यहाँ फुलेका तोरी हेर्न टाढा टाढाबाट मानिस पुग्दा कृषि पर्यटन फस्टाएको छ भने स्थानीयले पनि राम्रो आम्दानी गरिरहेका छन्। तोरीको तेलले चाहिँ हाम्रो गाउँलाई पुग्ने भएको हुनाले नै तोरी बढी गाउँलेहरूले लगाइरहेका छन्। गाउँभन्दा चाहिँ बढी तोरी लाउँछन्। तोरी लगाएर चाहिँ आफ्नो गाउँलाई चाहिँ पुऱ्याइरहेका छन्। हजुर यहाँ यसको लागि चाहिँ एकदम आनन्द छ। तोरीको तेल बाहिरबाट धेरै महँगो पर्छ। यहाँको तेल अर्ग्यानिक तेल राम्रो पनि हुने भयो, आफूलाई चाहिँ भने जस्तो खाना पनि मिल्ने भयो। हजुर परम्परागत गहुँ खेतीबाट भन्दा तोरीबाट राम्रो आम्दानी पनि भइरहेको स्थानीयको भनाइ छ। तोरी खेतीले स्थानीय किसानलाई आत्मनिर्भर पनि बनाउँदै गएको छ। बजारमा महँगो मूल्य तिरेर तेल किन्नुपर्ने झन्झटको अन्त्य र राम्रो आम्दानी दुवै भएकाले किसानमा तोरी खेतीमा आकर्षण बढेको छ। अहिले एउटा एक पोका तोरीलाई किन्दाखेरि बजारमा अत्यन्तै महँगो छ र हामी एक दिनको तोरी बालीले यहाँको वर्ष दिनको खेती एक दिन लाउँदाखेरि यहाँको परिवारलाई वर्ष दिनलाई अन्य बजारमा गएर तेल किन्न पर्दैन। यहाँको अर्ग्यानिक तेल आफैले उत्पादन गरेर आफैले उपभोग गर्न पाउँछ। तोरी फुलेको समयमा रत्नेचौर फाँट मनमोहक देखिने भएकाले यहाँ मानिसहरू घुम्न र टिकटक बनाउन समेत पुग्ने गर्दछन्। कृषि उत्पादन र पर्यटन दुवैमा यो क्षेत्रले योगदान गरेको जनप्रतिनिधिको भनाइ छ। यहाँको कृषकहरूले उत्पादनलाई पनि अलि राम्रो गरी उत्पादन गरेको, अन्तको तोरी भन्दा यहाँको तोरी असाध्यै राम्रो देखिने। यस कारण पनि यहाँ धेरै मान्छेहरू यो तोरी हेर्नका लागि, यहाँ घुम्नका लागि आइरहँदा यो पर्यटकीय क्षेत्र पनि बनेको जस्तो अनुभूति मलाई भयो। अहिले बजारमा स्थानीय रूपमा उत्पादन भएको शुद्ध तोरीको तेल 450 रुपियाँ लिटरमा बिक्री वितरण हुने गरेको छ। बजारमा किन्न पाइने अरू तोरीको तेल भन्दा स्थानीय मिलमा पेलेको तेल शुद्ध र गुणस्तरीय हुने विश्वासका कारण पनि उपभोक्ताको रोजाइमा पर्ने गरेको छ। म्याग्दीबाट राजेश चन्द्रराज भण्डारीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको।
प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको उपाधिका लागि प्रदेश 1 र सुदूरपश्चिम प्रदेश 20 प्रतिस्पर्धा हुने भएको छ। इटहरीको जनता पार्कमा शुक्रबार सम्पन्न सेमिफाइनलमा मध्य प्रदेशलाई 114 रनले हराउँदै सुदूरपश्चिम र एपीएफलाई 8 विकेटले हराउँदै प्रदेश 1 फाइनलमा पुगेको हो। जारी प्रतियोगितामा अपराजित रहँदै फाइनलमा स्थान बनाउने क्रममा पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 180 रन बनायो। 181 रनको विजयी लक्ष्य पछ्याएको मध्य प्रदेश 20 ओभरमा 8 विकेट गुमाएर 66 रनमा समेटियो। मधेसका लागि प्रतिमा शाहले सर्वाधिक 19, सीमा कुँवरले 16 र एलिसा यादवले 14 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सुदूरपश्चिमका लागि मनिषा चौधरी र रितु कोनुजियाले समान 2-2, कविता कुँवर र स्नेहा महराले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको सुदूरपश्चिमले पुरै 20 ओभरमा 2 विकेट गुमाएर 180 रन बनाएको थियो। सुदूरपश्चिमका लागि ओपनर द्वय बिन्दु रावल र कविता कुँवरले 128 रनको कीर्तिमानी साझेदारी गरे। कुँवरले 70 तथा रावलले अभिजित कविता जोशीले 32 रन जोडिन्। मधेसले 18 रन अतिरिक्त दिएको थियो। मधेसका लागि भूमि सिंह र साना प्रवीणले 1-1 विकेट लिए। दोस्रो सेमिफाइनलमा साबिक विजेता एपीएफले दिएको 46 रनको झिनो लक्ष्य प्रदेश 1ले 9 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। प्रदेश 1 का लागि कप्तान रुबिना छेत्रीले अभिजित 20 तथा काजल श्रेष्ठ र अप्सरी बेगमले 9-9 रन जोडे। एपीएफका लागि नेरी थापाले 1 विकेट लिन भने खेलाडी रन आउट हुन पुगेकी थिइन्। त्यसअघि टस जितेर ब्याटिङ गरेको एपीएफले 13.4 ओभरमा सबै विकेट गुमाउँदै 45 रन बनायो। एपीएफका लागि कप्तान सीता राणा मगरले 10 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। प्रदेश 1 का लागि संगीता राई र अलिसा खडियाले समान 3-3 तथा सबनम राईले 2 विकेट लिए। प्रतियोगिताको फाइनल खेल शनिबार हुनेछ। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।